Hello friend, assalamu alaikum, what's up and how are you? So guys, ma aaj tapaiharuko lagi ekdamai ramro information liyera aayeko chu. Yo information ekdamai mahatwapurna hune wala cha kina bhane hami 3 barsha agadi mega shopping center ra mega money transfer kholeko thiyo yahi bhokra chok ma tapaiharukai maaj ma mega money transfer ra mega shopping center kholeko cha. यहाँ मेगा शॉपिंग सेंटर मा तपाईहरुले विभिन्न प्रकारका लुगाहरू पाउनु हुन्छ. रेडीमेड देखि थानसम्मको लुगाहरू पाउनु हुनेछ. बच्चा देखि ठूलो सम्मको सबै प्रकारका लुगाहरू पाइनेछ. र यसैको साथ मनी ट्रान्सफरमा विदेशबाट पैसा आएको तपाईहरु पाउनु हुनेछ. र यसको लागि तपाईहरुले एकदमै राम्रो एउटा अफर पनि लिएर आएको छु. यदि तपाई हाम्रो कस्टमर हुनुभयो, तपाईहरुको इलेक्ट्रिसिटी बिल जुन छ बिल को पैसा हामी सर्विस चार्ज फ्री गरिने छौ. तपाईहरु आउनु होला हाम्रोमा बिल भुक्तानी गर्नलाई, इलेक्ट्रिसिटी बिल भुक्तानी गर्नलाई. एकदमै राम्रो राम्रो प्रकारको लुगाहरू पाइनेछ, एकदमै राम्रो छ. मेगा शॉपिंग सेंटर र मेगा मनी ट्रान्सफर राम्रो राम्रो अफर लिएर आउनेछ तपाईहरुको माझमा. यही रमजान महिना आउन आटेको छ. यो रमजानमा तपाईहरुको लागि एकदमै राम्रो राम्रो अफर लिएर आउनेछ मेगा मनी ट्रान्सफर र मेगा शॉपिंग सेन्टर. यही तपाईहरुकै नजिक भोकरा चोकमा आउनुस् र सुपथ मूल्यमा एकदमै कम दाममा उचित दाममा लुगाहरु लिएर जानुहोस्. एकदमै राम्रो राम्रो भेराइटीजको लुगा छ हामीसँग. र हामी र म केही तस्बिरहरु तपाईहरुलाई देखाउन चाहन्छु मेगा शॉपिंग सेन्टर र मेगा मनी ट्रान्सफरको बोर्ड यहाँ जग्गा मेरे हलदर्दकी गहराईको महसुस विदेशबाट आएको पैसा, विभिन्न प्रकारका पैसा, विभिन्न देशबाट आएका पैसा तपाईहरु यहाँ पाउनु हुनेछ. जुनसुकै देशबाट हामीसँग सबै रिमिटान्सहरू छ. हिमाल, प्रभु, आइएमई, सिटी, आइपे, मनीग्राम, इज रिमिट सबै रिमिटान्सहरू छ. र एक झलक तपाईँहरू यो रिमिटान्सको हेरिहाल्नु. रस्ती हमें कहाँ है मेरी तकती है तेरी चाहिए पना तेरी. र शॉपिंग सेन्टरको कुरा गर्दाखेरि यहाँ थानमा हामीसँग कोट प्यान्टको लुगाहरू पनि छ. सबै प्रकारको लुगाहरू छ. सानो बच्चादेखि लिएर ठुलो बच्चाहरूकोसम्म लुगाहरू छ. र यसको साथ फर्मल अहिले चलिरहेको लेटेस्ट जिन्सहरू छ हामीसँग एभाइलेबल छ. तपाईँहरू भिजिट गर्नुहोला हाम्रो पसल मेगा शॉपिंग सेन्टर. यही तपाईँहरूको भोकरा चोकमा खुलेको छ. आउनुहोलास्. र मेगा मनी ट्रान्सफरमा यहाँ विदेश साथै डोमेस्टिक तथा इन्टरनेसनल टिकट पनि काटिनेछ. यहाँ श्रमको काम पनि हुँदैछ. र जो मान्छे विदेश जान चाहनुहुन्छ भने मेगा मनी ट्रान्सफरलाई सम्पर्क गर्नुहोला. र जो मान्छेहरू इन्टरनेसनल टिकट तथा डोमेस्टिक टिकट काट्न चाहनुहुन्छ भने उहाँहरूले पनि हामीलाई सम्पर्क गर्दा हुन्छ मेगा मनी ट्रान्सफरमा. र यसको साथ अझै पनि हामी अफर लिएर आउनेछौँ. जसरी हामीले अहिले भनेको थियौँ बिजुली बिलको सर्भिस चार्ज हामी फ्री गरेको छौँ. आगामी दिनमा अझै पनि कि राम्रो राम्रो अफर लिएर आउनेछु. र यही रमजानमा राम्रो राम्रो धमाका धमाका अफर लिएर आउनेछु. र तपाईँहरू रेडी भएर बस्नुहोला. तबसम्मको लागि अल्लाह हाफिज. Subscribe now and press the bell icon. Never miss an update.